नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरु, आज हाम्रो बीचमा एकजना प्रभुको छोरी हुनुहुन्छ। उहाँको आज हामी छोटो मिठो गएलाई अन्तर्वार्ताको रूपमा लिँदैछौँ। हजुर जयमसिह, जयमसिह हजुरको परिचय बताउनु न। मेरो नाम प्रजावती बुढा। हजुर, मेरो घर चाहिँ कालीकोट, पहिलाको बिहे नगर्दै अनि अहिलेको घर चाहिँ जुम्ला, जुम्ला चिउडी भन्ने सिजा गाउँ। हजुर, अनि तपाईँले विश्वास गरेको कति भयो त? मैले विश्वास गर्दाखेरि 2068 विश्वास गरेको। हजुर, अनि मेरो फ्यामिलीमा चाहिँ अब हामी 10 जना 11 जना नै छौँ। अनि कसरी विश्वास गर्न पुग्नुभयो? हामी विश्वास गर्दाखेरि हाम्रो मम्मीको बहिनी चाहिँ सुर्खेत बस्नुहुन्थ्यो, अनि उहाँले चाहिँ सुर्खेत बस्दा बस्दै प्रभुलाई पाउनु भएछ। अनि प्रभुलाई पाउँदाखेरि हाम्रो मम्मीको बुवा चाहिँ हामी अब मामा घरमा बसेको, अनि त्यसपछि बाजे आउनु भएर उहाँले विश्वास गर्नुभयो अन्टीको थ्रुबाट। हजुर, अनि त्यस अन्टीलाई बाजेले विश्वास गर्दाखेरि नै हामीले बाजे घर जाँदाखेरि नै हामीले विश्वास गरेको, मम्मीले, मैले, बहिनीले, भाइले अनि गऱ्यो, अनि दिदी र बुवालाई, दिदी र बुवाले चाहिँ विश्वास गर्नुभएको थिएन। हजुर, अनि के कारणले विश्वास गर्न पुग्नुभयो त हजुरलाई? प्रभुलाई विश्वास गर्नुको कारण के थियो? विश्वास गर्दा त्यतिखेर कारण त केही नै थिएन। हजुर, अनि हामीलाई अब त्यतिखेर अन्टीले यस्तो यस्तो हुन्छ, राम्रो छ, अनि यो किताब पढ्नुहोस् भनेर बाइबल चाहिँ एउटा दिनुभएको थियो, त्यतिखेर हामी किताब नै सम्झिन्थ्यौँ। हजुर, अनि गर्दाखेरि घरमा जानुभयो, सुर्खेतबाट आन्टी चाहिँ घर जानुभयो, अनि त्यसपछि सबैलाई बुझाउनु भयो, ठिक छ नि त, अनि राम्रो छ भन्ने कुरा गर्दाखेरि अनि हामीले त्यतिकै नै विश्वास गरेको। ए, बाइबल पढ्दै जानुभयो, पढ्दै गएपछि विश्वास गर्नु मन लाग्यो है? अनि अलिकति हजुरले विश्वास गर्नुभन्दा पहिलेको तपाईँको धर्मकर्म कस्तो थियो त? तपाईँ बुद्धिस्ट हो अर्थात् हिन्दू हो अर्थात् तपाईँ धेरै धर्मकर्म गर्ने थियो कि रुचि नै थिएन, के थियो? हामी धेरै धर्मकर्म गर्ने मान्छेहरू परिवार हो। हजुर, अनि हाम्रो बाजे चाहिँ 4 मन्दिरको पुजारी हुनुहुन्थ्यो, अनि उहाँले पुजारी गर्दा गर्दै अनि हाम्रो बाजेले छोरा चाहिने, त्यस संस्कारमा छोराहरू चाहिनुपर्ने, अनि भएको पनि मामाहरू जन्मिनु भएको थियो, मामाहरू नभएको कारणले हाम्रो मम्मीलाई चाहिँ मामा बाजेले राख्नुभएको घरमा, छोराको रूपमा घरमै राख्नुभएको थियो, अनि त्यस कारणले उहाँले विश्वास गर्नु भएन। पछि आउँदाखेरि यो पुजारी हुनु नै व्यर्थ रहेछ, अनि मैले साँचो प्रभुलाई पाएको रहेनछ भनेर उहाँ बाजेले विश्वास गर्दाखेरि नै, अनि पुजारी मान्छेले यति धेरै बुझेर जानुभयो भने हामी त के नै हो र, हामीले नै यो पूजा गर्नुभन्दा हामीले विश्वास नै गर्छौँ भनेर हामीले विश्वास गरेको। ए, भनेपछि हजुरको पुजारी बाजेले नै एक दिन प्रभुलाई विश्वास गर्नुभयो, जसको कारण तपाईँहरूलाई पुजारी जस्तो मान्छेले त विश्वास गर्यो भने हामीले किन नगर्ने भनेर विश्वास गर्नु मन लाग्यो। हजुर, अनि त्यो बेला कतिजनाले विश्वास गरेका थिए होला? त्यतिखेर हाम्रो परिवारमा चाहिँ आन्टीले गर्नुभएको थियो, आन्टी पछाडि बाजेले विश्वास गर्नुभयो, बजेले गर्नुभयो। हजुर, अनि बजेले गर्दा बित्तिकै हामी मम्मीले, मैले अनि बहिनीले एकैचोटि नै ग्रहण गरेको। ए, थुप्रैले विश्वास गरे है? 3 वर्ष। अनि अब तपाईँ यस्तो पुजारीको नातिनी होइन त? हजुर, नातिनी विश्वास गर्नुभयो, विश्वास गरिसकेपछि त्यहाँ सतावट पनि केही भयो कि? धेरै सतावट भयो, त्यहाँ गाह्रो भयो, अनि त्यहाँनिर छिमेकीले गर्ने व्यवहारहरू, अनि धेरै सतावट, 6 महिनासम्म हाम्रो खेतीबालीमा नआउने, हाम्रो पढीमा भन्ने चलनहरू छ, पढीमा ल्याउने अनि जाने, सबैको काम गर्ने, सहयोग गर्ने भन्ने कुराहरू थियो, अनि त्यो गर्दाखेरि पनि एकदम सतावट आयो। गाउँले गयो भने हजुर, अनि त्यसलाई नै 500 रुपियाँ जरिमाना दिनुपर्ने, हाम्रो काममा आयो भने, हामी विश्वास गरेको कारणले आयो भने, अनि अरू मान्छे हाम्रो घरमा काम गर्न आयो भने 500 रुपियाँ जरिमाना समेत तोकेको थियो, अनि त्यसो कुलाहरूमा, खेतबारीमा, कुनै कुरामा पनि, अनि हाम्रो काम गर्न आएन, 6 महिनासम्म हामीलाई नै टाढा अलग गरिदियो। भनेपछि त पानी बार्ने भन्दा पनि अझै कडा? हजुर, धेरै कडा। त्यस्तो अवस्थामा तपाईँहरूलाई यस्तो सतावट आयो, अनि त्यो सतावटको अवस्था आयो होइन, अनि कसरी धान्नुभयो त त्यसलाई? हामी यस्तो हुन्, त्यहाँनिर हामी एकदम कठोर भएको थियो, साँचो प्रभुलाई पाएको छौँ, अनि किन हामी डराउनु, मान्छेले हो, मान्छेले बुझेछन्, अनि जस्तो सुकै तिनीहरूले बोले पनि हामी साँचो प्रभुलाई पाएको मान्छेहरू अनि भनेर एकदम हामी निडर अनि कठोर भएर हामी एक्लै गर्छौँ, हामी सक्छौँ, ठिक छ, हामी आफ्नो काम हामीले आफै गर्न सक्छौँ, उनीहरू नआए पनि केही छैन भन्ने कुराहरू हामीले गरेर हामीले त्यो आफैले खटेर भए पनि काम गर्नुभयो अनि राम्रो भयो है। अनि अब तपाईँ एउटा कालीकोटमा जन्मनुभयो होइन, अनि जुम्ला होइन त तपाईँको घर, जुम्लाको केटासित बिहे गर्नुभयो, कसरी बिहे भयो त हजुरको?
अनि त्यन यति लामो कुराहरु छ छोटकरीमा छोटकरीमा भन्छ अनि म त्यतिखेरमा सुर्खेत आए हजुर सुर्खेत किन भने पढाइहरु सुर्खेतमा पनि हाम्रो घर छ हाटाबाटको घर हजुर हजुर अनि लाटीकोले तिरकुलमा हाम्रो घर छ अनि घर बाको कारणले चाहिँ अनि त्यहाँ म भाइलाई पढाउनु पर्ने भाइको लागि रेखदेख गर्नु पर्ने अनि भाइलाई केयर गर्नु पर्ने कुराहरु थियो अनि ऊ पनि भाइ पनि बोर्डिङमा पढ्दै थियो अनि त्यसपछि म सुर्खेत आए मैले पनि क्याम्पस सुर्खेतमा पढ्न सुरु गरे अनि शिक्षा क्याम्पसमा पढ्थेँ ब्याचलर अनि पढ्दा गर्दै भाइलाई अनि हेर्दै गर्दा गर्दै मैले यस्तो जागिर पाएँ म अब बिटिएस पढ्छु अनि मलाई पढ्ने इच्छा छ प्रभुको वचन नै मैले पढ्नुपर्छ म एउटा सेवाकाई नै प्रभुको काम नै गर्छु म अरूभन्दा पनि म प्रभुको काम गर्छु भन्ने कुराले म अनि त्यसपछि म अब जान्छु काठमाडौँ जान्छु म बिटिएस पढ्छु भन्ने अनि आफैले अठोट गरेँ परिवारले कुनै पनि सहमति हुनुहुन्थेन अर्को साल जानुपर्छ अनि कहिले अहिले गाह्रो छ भाइलाई भाइ हेर्नुपर्छ भन्नेहरू हुनुहुन्थ्यो अनि मैले आफै नै कन्ट्याक्ट गरेँ सरसँग कन्ट्याक्ट गरेँ अनि त्यसपछि कन्ट्याक्ट गरिसकेपछि अनि म काठमाडौँ सकेँ कन्ट्याक्टबाट काठमाडौँ आएँ र अनि म बिटिएस जोइन गरेँ बिटिएस गरेर जोइन गर्दा गर्दै हाम्रो अनि पहिलेबाट नै हामी चिनाजानी नै थियो फोनहरू हुन्थ्यो अनि हेलवाई चाहिँ त्यतिखेर फोन हुन्थ्यो अनि त्यसपछि पढ्दा पढ्दा अनि बाइबल बुझ्दा हुँदा मैले धेरै वर्ष अगाडि नै मैले चिनेको थिएँ एउटा प्रभुबाट आएको कुरा नै होला मैले प्रार्थना गर्थेँ कि प्रभु तपाईँले जुटाउनु भएको हो भने यदि मलाई दिनुहोस् यदि तपाईँले जुटाउनु भएको होइन भने मलाई त टाढा रहोस् भने मैले हरेक दिन प्रार्थना त्यही नै गर्थेँ प्रभु तपाईँले जुन जुटाउनु भएको छ त्यही मलाई ल्याइदिनुहोस् भन्ने कुरा गर्थेँ अनि त्यही नै हाम्रो पछि सम्बन्ध बढ्दै गयो अनि अनि तपाईँहरूको पवित्र विवाह भयो होइन त चर्चमा हाम्रो पवित्र विवाह भएन अनि हाम्रो धेरै सताहटहरू आयो ए जे पनि विवाह भयो है अनि अब तपाईँ बिटिएस पढ्न आउनु आए भन्नुभयो होइन बिटिएसको पढाइ सिद्धाउनु भयो त मेरो बिटिएस पुरा नै गर्छु भन्ने थियो हजुर अनि त्यसपछि अब लकडाउनको कारणले धेरै लकडाउन थपियो हजुर अनि अनलाइनबाट क्लास गर्नुपर्छ भन्ने सरहरूले गर्नुभएको थियो सूचना गर्नुभएको थियो तर त्यो अनलाइन क्लास पनि अब हामी दुर्गममा भएको कारणले हाम्रो नेटवर्क नभएको कारणले जोइन गर्न सकिएन जोइन गर्न सकेन त्यतिखेर सबैको ग्याप नै भयो त्यो कलेज नै खुलेन अनि त्यसपछि फागुनको महिनामा फेरि कलेज सुरुवात भयो खोल्यो हजुर ओपन भइसकेपछि फेरि म गएँ अनि दुई महिना बसेँ कलेजमा आधी पढ्दै सेकेन्ड सेमिस्टर फर्स्ट इयर सेकेन्ड इयरको फर्स्ट सेमिस्टरमा फेरि जोइन भयो एक वर्ष बितिसकेपछि सेकेन्ड इयरको फर्स्ट सेमिस्टरबाट म जोइन गर्दै थिएँ फेरि वैशाखमा फेरि लकडाउन भयो अनि लकडाउन हुँदाहुँदा फेरि हामी गाउँ फर्किने अवस्था आयो अनि यहाँ धेरै अब गाह्रो छ काठमाडौँमा अनि घरमा गएर हामी बस्नु पर्दाखेरि त्यहाँ अनि नेटवर्कको अब सुविधा नभएको कारणले त्यो पढाइ पनि अलिक डिस्टर्ब भयो है अनि अहिले तपाईँ कसरी सेवा गर्दै हुनुहुन्छ त अहिले त हामी यहाँ परिवार सबैजना बसेर आफूले अब सकेसम्म हामी अब मामाहरू हुनुहुन्छ हाम्रो परिवारहरू हामी चार पाँचजना परिवारहरू छौँ अनि त्यसपछि हामी एउटा कोठा लगेर अनि सेवाकाहरू अगाडि बढ्दै गरिराखेको अब तपाईँ भन न छ नम्बर प्रदेश घर होइन त छ नम्बर प्रदेशतिर सेवगाई गर्न सजिलो कि काठमाडौँतिर यो अनुभव बताइदिनु न अहिले सेवाकाई गर्न त आफ्नै ठाउँतिर सजिलो हुन्छ काठमाडौँ अहिले हाम्रो किन भन्दाखेरि हाम्रो पढाइको सिलसिलामा अनि यतै हाम्रो सहज हुने कुराहरू यतै देखेको कारणले हामी अहिले यति नै बसेको किन भन्दा सेवाकाई त आफ्नै ठाउँमा हामी धेरै मानिसहरू मरिरहेको छ आत्मिक रूपमा होइन प्रभुलाई नपाएको मान्छेहरू कतिजना छ उनीहरूलाई सुनाउनु कति कुराहरू बाँकी छ अनि त्यहाँ सेवाकाई गर्नु एकदम ठुलो कुरा छ अनि इच्छा पनि छ तर आफ्नो व्यस्तको कारणले आफ्नो कामको कारणले हामी यहाँ काठमाडौँमा बसेको अब दिदीबहिनीहरूलाई अहिले के को आवश्यकता छ जस्तो लाग्छ तपाईँको विचारमा मलाई दिदीबहिनीहरूलाई दिदीबहिनीहरूलाई हामीले कसरी सेवाकाई अझ राम्रो प्रकारले दिन सक्छौँ जस्तो लाग्छ एउटा दिदीबहिनी भएको नाताले अब कस्तो सेवाका दिन चाहिँ एउटा आत्मिक रूपमा होइन अनि एउटा नजिक भएर अहिले त धेरैजना गाह्रो छ सेवाकाई गर्नु भने सेवाकाई गर्नु भन्दाखेरि सजिलो छ त्यहाँनिर भित्र काम गर्नु भनेको एकदम गाह्रो कुराहरू छ अब एउटा कामद्वारा पनि हाम्रो सेवाकाईहरू हो भन्ने हामी बुझ्छौँ होइन एउटा सपोर्टद्वारा पनि हामी सेवाकाई गर्न सक्छौँ हजुर अनि
हामीले एउटा उत्साह दिएर उसलाई के को खाँचो छ त आवश्यकता छ त अनि एउटा उसको सपोर्टमा बोलिदियो भने होइन अनि ठिक कुरा गरिदियो भने अनि त्यो कुराहरूको एकदम खाँचो छ अब यो जयमसिंह टिभी हेरिरहनु भएका दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ अब म एउटा दुर्गम ठाउँमा भएर बसेको एउटा जन्मेको छोरी हो अनि मैले दुर्गम ठाउँमा नै बिहा गरेको छु अनि हाम्रो प्रभु यति असल हुनुहुन्छ यति पवित्र हुनुहुन्छ अनि जुन प्रभु हाम्रो कुनै पनि आवश्यक कुनै पनि हामीले जति पनि ठुलो कुरा र आवश्यकता भए पनि उहाँले सबै कुरा पुरा गर्नुहुन्छ र हाम्रो अभावलाई खाँचोलाई अभावलाई परिपूर्ति गर्ने परमेश्वर हुनुहुन्छ हामी विश्वास आशा हामी भरोसा हामी प्रभुमा छ अनि जस्तो परिस्थितिमा पनि प्रभुले हामीलाई उठाउनुहुन्छ र हामीलाई आशिष दिनुहुन्छ हामीलाई हेरिराख्नुहुन्छ प्रभुले हाम्रो आवश्यकतालाई बुझ्नुहुन्छ र समस्याहरूलाई पनि बुझ्नुहुन्छ हुन्छ तपाईँको महत्त्वपूर्ण गएको लागि धेरै धन्यवाद जयमसिंह